रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक brought to you by GS College, Balkumari, Lalitpur, under the management of Hillside College of Engineering. नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले 1 घण्टा नेपालको सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा बहसमूलक यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले लामो समयदेखि नेपाली शिक्षा क्षेत्रका विविध पाटाका विषयमा कुराकानी गर्ने क्रममा आज प्राविधिक शिक्षाको कुराकानी गर्दैछौँ, विशेष गरी इन्जिनियरिङ एजुकेसनसँग सम्बन्धित रहेर त्यो सँगसँगै समकालीन नेपाली शिक्षाका बारेमा पनि कुराकानी गर्नेछौँ। एक युवाको दृष्टिकोणबाट अहिलेको नेपालको शिक्षा शैक्षिक पद्धति लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यसका निम्ति मसँग इलेक्ट्रिकल इन्जिनियर एवं नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दीपक चन्द हुनुहुन्छ। उहाँले पावर सिस्टम इन्जिनियरिङमा पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। सँगसँगै अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन, एलएलबी नेपाल ल क्याम्पसबाट, त्यस्तै गरी जनप्रशासनमा पनि स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। महेन्द्रनगर नगरपालिका वडा नम्बर 15 मा उहाँ जन्मिनु भएको हो। सरकारी विद्यालयबाट शिक्षा सँगसँगै उच्च शिक्षा पनि सरकारी शिक्षालयबाट ग्रहण गर्नुभएका यी व्यक्तित्वले प्राप्त गरेको सफलता र यो सफलतासँग जोडिएको शिक्षाको दृष्टिकोणलाई पनि आज हामीले एजुकेसन टकमा तपाईँहरूमाझ राख्नेछौँ। मैले स्वागत गर्छु दीपक चन्दजीलाई। दीपकजी, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। म एकैचोटि जान्छु, सुदूरपश्चिम पस्छु। हजुर। हुन त यति बेला हामीलाई देशका सबै ठाउँबाट, कुना काप्चाबाट अथवा संसारभरिबाट पनि रेडियो कान्तिपुर.com मार्फत सुनिरहनु भएको छ। सुदूरपश्चिम भनिए पनि प्राकृतिक हिसाबले हेर्दा सुन्दर पश्चिम हो, अब यसरी व्याख्या गरिरहनु भएको छ त्यतापट्टिको मान्छेहरूले। राज्यले हामीलाई विभेदीकरण गर्यो भन्ने पनि छन्। अहिले पनि त्यहाँका कथा व्यथाहरू छन्, भोकभोकै भएका, नाङनाङ्गे भएका, होइन, आङ नछोपिएका, समयमा शिक्षालयहरूमा किताब नपुगेका, पढ्न नपाएका, होइन, नपढाएका अनेक कथाहरू छन्। तपाईँको सफलताको कथा बडो अचम्म लाग्दो, भनौँ न एकदम प्रेरक, आदर्शमय छ। सुदूरपश्चिमको व्यक्तिको यो सफलतापट्टिको पाटो अलिकति जान्छु। त्यति बेला तपाईँले पढ्दाको सरकारी विद्यालयको अवस्था अथवा कलेजको अवस्था र अहिलेको तुलनात्मक अवस्था, सुदूरपश्चिममा छौँ हामी, कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? मेरो एसएलसी मैले 2054 साल महेन्द्रनगर विद्यालयबाट गरेको हो। तर त्यो बेलाको एसएलसी र आजको एसएलसीमा चाहिँ केही भिन्नता नपाएको होइन। अहिले भिन्नता छँदैछ त्यहाँ, होइन। म त्यस्तो धेरै प्रतिस्पर्धी, धेरै ट्यालेन्ट भन्दा पनि एउटा मेहनती विद्यार्थीको रूपमा स्थापित एउटा विद्यार्थी हो भन्ने मलाई महसुस भएको छ, होइन। एउटा प्रत्येक घटना चाहे सफलता होस् चाहे असफलता होस्, त्यसमा चाहिँ पार्सियली सफलता जोडिएको हुन्छ भन्ने पनि मलाई लाग्छ, होइन। तर एउटा साधारण परिवारबाट जन्मेर आज जुन ठाउँमा म छु, मलाई चाहिँ त्यो मैले प्राप्त गरेको सफलताप्रति मलाई गर्व पनि हुन्छ, है। अनि मेरो बुवा साधारण रिटायर आर्मीको छोरा म, होइन। अनि स्कुलमा पनि सधैँ प्रथम भन्दा पनि एभरेज विद्यार्थी, होइन। एभरेज प्रत्येक स्कुलिङ मैले सरकारी अनि साइन्स क्याम्पसबाट मैले आइएससी गरेर आएँ। अनि इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस बी इलेक्ट्रिकल गरेँ, त्यहीँबाट मास्टर्स इन्जिनियरिङ गरेँ। सँगसँगै मैले अध्यापन पनि गर्दै आएँ, होइन। तर अहिलेको एजुकेसन सिस्टमको कुरा गर्नुहुन्छ भने
एउटा समय परिवेश बदलिएको देख्छु म हैन। तर कस्तो देख्छु भन्दाखेरि सरकारी स्कुलमा पढाउने जुन शिक्षकहरू छन् ती आफैमा प्रतिस्पर्धी शिक्षक चाहिँ हुन्, तर राज्यले चाहिँ त्यो किसिमको वातावरण चाहिँ सिर्जना गरेको देख्दिनँ। सिर्जना गरेको यो सन्दर्भमा देख्दिनँ कि त्यो किसिमको माहौल पनि छैन, टिचरहरूको पनि मोटिभेसन फ्याक्टर पनि देख्दिनँ। इभन कस्तो किसिमको वातावरण देख्छु भने हिजोका दिनमा शिक्षकले आफ्नो छोराछोरी सबैजना आफ्नो त्यही स्कुलमा पढाउँथे हैन। तर अब शिक्षकले पाएको तलबमा थपेर पनि उसले आफ्नो बच्चालाई प्राइभेट विद्यालयमा पढाउन रुचि गरेको देख्छु। हुनसक्छ उनीहरूको त्यो आफ्नो विश्वास नभए हो या त्यो किसिमको वातावरण नभए हो, त्यसमा चाहिँ राज्यको काहीँ न काहीँ ल्याप्सेस, नीतिगत कुराहरूमा ल्याप्सेस भएको हो कि। जस्तो तपाईँ अहिले महेन्द्रनगर पुग्नुहुन्छ, हजुर, तपाईँले पढेको विद्यालय हजुर सरकारी स्कुल हो अथवा आइएससीसम्म पढेको कलेज हो, अवस्था के छ? स्तरोन्नति भएको छ? जनताका छोराछोरीले तपाईँले पढेको भन्दा सेवा सुविधा लिएर स्कुलमा अथवा आइएससी कलेजमा पढ्न सक्ने अवस्था सिर्जना भएको छ कि छैन? अब म प्रत्यक्ष रूपमा त त्यो विद्यालयमा त गएको छैन, तर कसो छ भने मैले पढेको विद्यालय हिजोका दिनमा मैले पढ्ने बेला मावि मात्रै थियो। आजका दिनमा चाहिँ उच्च मावि शिक्षा त्यहाँबाट भएको छ हैन, उच्च मावि पनि त्यहाँबाट भएको छ। हिजोका दिनमा साइन्स क्याम्पस, एउटा साइन्स क्याम्पसमा मात्र हामीले 60 जना भित्र पढ्यो भने मात्रै साइन्स पढ्न पाइन्थ्यो। आजका दिनमा त्यहाँ इन्जिनियरिङ लगायतका कार्यक्रमहरू जस्तो सुदूरपश्चिम विश्वविद्यालय त्यहाँ स्थापित भएको छ हैन, साइन्स क्याम्पस भइहाल्यो, त्यो लगायत झन् प्राइभेट +2हरू पनि धेरै साइन्ससँग जोडिएका हैन। किनभने एउटा प्रतिस्पर्धी विद्यार्थीले चाहिँ साइन्स पढ्नुपर्छ भन्ने समाजमा मान्यता स्थापित भएको छ हैन। त्यो भएर नभएका होइनन्, तर त्यो वातावरण चाहिँ राज्यले चाहिँ सिर्जना नगरे हो कि त्यो नीतिगत कुराहरूमा कतै ल्याप्सेस हो कि भन्ने मलाई लाग्छ हैन। तपाईँको यो भनाइ समग्र नेपालको सामुदायिक शिक्षा वा संस्थागत शिक्षाप्रतिको हो? सामुदायिक शिक्षा प्रति नै हो मेरो भनाइ। किन भन्दाखेरि प्राइभेट एजुकेसनमा त्यस्तो ल्याप्सेस भएको देखिँदैन हैन। प्राइभेटाइजेसन भएका जति पनि विद्यालयहरू छन् उनीहरूको चाहिँ आफ्नै सर्टेन पोलिसीहरू छ। टिचरलाई पनि एक किसिमको मोटिभेसन फ्याक्टर पनि ठिकै दिएको पनि देखिन्छ। तर जुन सामुदायिक विद्यालयहरूमा छ एउटा जुन टिचरले पाउनुपर्ने सेवा सुविधाहरू अनि कर्मिक रूपमा जुन विकास हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन। जस्तो अब राज्यमा चाहिँ जति अहिले विद्यार्थीहरू छन् त्यसको प्रोपोर्सनलमा उसमा स्थायी विद्यालय शिक्षकको कमी भएको देखिन्छ। जस्तो ठुलो सङ्ख्यामा हामी दिन प्रतिदिन देख्छौँ बाटोहरूमा राहत शिक्षकको चाहिँ ठुलो नारा जुलुस देख्छौँ हैन। अनि त्यस्तै गरी अस्थायी शिक्षकहरूको नारा जुलुस देख्छौँ अनि उनीहरूलाई स्थायी गर्नुपर्छ भन्ने किसिमका कुराहरू एकतिर छँदैछन्। सँगसँगै अर्को कुरा के देखिन्छ भने उनीहरूले पाएको सेवा सुविधा पर्याप्त छ कि छैन त्यो कुरा पनि जोडिएर आउँछ। हेर्नुहोस्, एउटा शिक्षक भइसकेपछि एउटा समाजको चाहिँ उपल्लो वर्गको मान्छे, एउटा प्रतिष्ठित वर्गको मान्छे, तर उसलाई चाहिँ आफ्नो परिवार पाल्न धौधौ परेर अवस्था पनि हुन्छ हैन। त्यो कुरा उसका भावनात्मक कुराहरू कसैले पनि सुनेको जस्तो देखिँदैन। अनि यो भनेको के हो त भन्दाखेरि राज्यले चाहिँ त्यो शिक्षा क्षेत्रमा जो सामुदायिक सेक्टरमा जुन किसिमको लगानी हुनुपर्ने हो त्यो राज्यले गरेको लगानी चाहिँ दिन प्रतिदिन घट्दै गएको देख्छु म। त्यो त्यसकै प्रभाव हो कि मलाई लाग्छ। राज्यले सामुदायिक शिक्षामा गरिरहेको लगानी दिन प्रतिदिन घटिरहेको छ। राज्यले के गरिरहेको छ, युवाले देखेको दृष्टिकोण के हो? हामी अर्को चरणको कुराकानीमा आउँछौँ। श्रोता, आज मैले कुराकानी गरिरहेको छु एक इलेक्ट्रिकल इन्जिनियर सँगसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दीपक चन्दसँग। उहाँ इलेक्ट्रिकल महाशाखा प्रधान कार्यालयका उपनिर्देशक हुनुहुन्छ। हामीले अर्को चरणमा प्राविधिक, व्यावसायिक, व्यावहारिक वा जीवनोपयोगी शिक्षाका बारेमा पनि कुराकानी गर्छौँ। यति बेला जाउँ पहिलो प्रचार सामग्रीपट्टि। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टक brought to you by GS College, Balkumari, Lalitpur, under the management of Hillside College of Engineering. यो
प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मैले प्राविधिक शिक्षा सँगसँगै नेपालको शिक्षा अवस्थाका बारेमा कुराकानी गर्दैछु। इलेक्ट्रिकल इन्जिनियर एवं नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक, इलेक्ट्रिकल महाशाखाका उपनिर्देशक दीपक चन्दसँग। दीपकजीलाई मैले फेरि पनि स्वागत गरेँ। अघि मैले नेपालको सामुदायिक शिक्षाको खस्कँदो अवस्थाका बारेमा कुराकानी गर्दै थिएँ। तपाईँले पनि घट्दो दरमा छ, बढ्नुपर्ने हो, समाजको स्तरोन्नतिका निम्ति अथवा समाजको विकासका निम्ति, चेतनाका स्तर अभिवृद्धिका निम्ति साक्षरता शिक्षित मात्रै भएर भएन, त्योसँग मानिसको जोडिएको चेतना, त्यो सँगसँगै मानिसको विकास, समाज र राष्ट्रको विकास त्यही शिक्षासँगै जोडिएको छ। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि मेरो मनमा उठेका प्रश्न, पाठ्यक्रमका कारणले हामी कमजोर शिक्षा लिइरहेका छौँ कि, पठन पद्धतिका कारणले लिइरहेका छौँ कि, वा कमजोर शैक्षिक जनशक्तिका कारणले राम्रो शिक्षा लिन पाइरहेका छैनौँ कि, वा सरकारको नीति तथा कार्यक्रम नै आल्टाले छ, झाराटार नै छ, होइन? के कारणले गर्दाखेरि हाम्रो शिक्षा कमजोर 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 हुँदै गएको, तपाईँलाई के लाग्छ? मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा सामुदायिक विश्वविद्यालय यो एजुकेसन सिस्टममा अहिलेको केसमा जुन जनशक्तिको कुराहरू गर्छौँ हामी, एउटा शिक्षा सेवा आयोगबाट एउटा ठुलो प्रतिस्पर्धा गरेर आएका जुन शिक्षकहरूको उनीहरूको क्वालिटीमा होइन कम्पिटेन्सीमा हामीले त्यस्तो गुनासो गर्नुपर्ने अवस्था त होइन, होइन? तर गर्नुपर्ने कहाँ हो भने उनीहरूलाई एउटा रिक्रुटमेन्ट पश्चात उनीहरूलाई दिने सेवा सुविधा, उनीहरूलाई दिने जुन मोटिभेसनल फ्याक्टर्स, उनीहरूलाई दिनुपर्ने ट्रेनिङको, होइन, उनीहरूले दिन प्रतिदिन उनीहरूको वृत्ति विकासका कुराहरू, त्यो वृत्ति विकास भनेको मासिक पाउने तलब मात्र होइन, उनीहरूलाई भोलि विद्यार्थीहरूलाई जुन यो बढ्दो प्रविधिसँग जोड्ने व्यवहारगत ज्ञान, होइन, सैद्धान्तिक ज्ञान सँग मात्र भन्दा नि व्यवहारगत ज्ञानहरू, जस्तो एउटा शिक्षकले तपाईँको पुस्तकहरू प्रकाशन, होइन, पुस्तकहरू प्रकाशन लगायतका विभिन्न रिसर्च बेस्ड, होइन, यो क्षेत्रमा राज्यले फोकस गरेको देखिँदैन। मेरो आफ्नो पर्सनल भ्यू, होइन, म एउटा सार्वजनिक कर्मचारी भएको नाताले पनि मैले यसरी यस राज्यको विरुद्ध त बोल्न मिल्दैन, तर त्यस्ता कुरामा चाहिँ राज्यको चाहिँ ध्यान नगयो कि भन्ने मलाई कता कता महसुस भएको छ। भनेपछि तपाईँले यी कुराहरू भनिरहँदाखेरि जस्तो हामीले जुन शिक्षा लिइरहेछौँ दिइरहेछौँ, जहिले पनि प्रश्न आउँछ लिने र दिने व्यक्ति कस्तो छ। अरू साधन आफ्नो ठाउँमा छन्, एउटा शिक्षक पढाउने व्यक्ति भनेको एउटा साध्य हो जसले मार्ग निर्देश गर्छ। भाउपसीको सबैभन्दा ठुलो व्यक्ति भनेर पनि हामीले भन्छौँ। हाम्रो पूर्वीय संस्कार सोच चिन्तनमा छ यो कुरा। समाजसँग जोडिएको प्रश्न, नैतिकतासँग जोडिएको प्रश्नदेखि लिएर धेरै कुराहरू छन्। उत्पादित जुन जनशक्ति छ शिक्षा लिने दिने, जस्तो हामीले सर हेऱ्यौँ भने एसई भनौँ, एसएलसी भनौँ, त्यहाँ राम्रो अङ्क ल्याउनेले, ग्रेडिङ ल्याउनेले हेल्थ साइन्स पढ्छ, प्राविधिक क्षेत्रमा जान्छ, त्यसपछिको व्यवस्थापन पढ्छ, त्यो क्षेत्रमा जान्छ, त्यसपछिको ह्युम्यानिटिज पढ्छ, त्यो क्षेत्रमा जान्छ, त्यसपछिको 3-4 चोटि फेल भएर, होइन, अनेक दुःख गरेर फेरि मैले त्यो जनशक्तिलाई होच्याउने कुरा गरेको होइन। त्यो जनशक्ति चाहिँ शिक्षा क्षेत्रमा छ, शिक्षा पढ्छ, विभिन्न परीक्षाहरू दिन्छ, पास गर्छ, अनेक गर्छ, तालिम गर्छ। त्यो व्यक्तिले दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँमा पुगेर पढाइरहेको छ। त्यो व्यक्तिले जो आफै जीवनमा हजारौँ पटक फेल हुँदै हुँदै लड्दै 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 त्यो ठाउँमा पुगेको छ, त्योसँगको सृजनात्मक क्षमतामा प्रश्न त आफै ठाउँमा छँदैछ। त्यो व्यक्तिले गर्न चाहिँ के सक्छ? त्यस्तो जनशक्तिबाट नेपालको शिक्षाको गिर्दो अवस्था हो कि, वा शिक्षा क्षेत्रको राजनीति हो कि, के ठान्नुहुन्छ यहाँले? तपाईँको भनाइमा म असहमत त होइन, पार्सियली सहमतै हो, होइन, किनभने शिक्षा क्षेत्रमा अलि राजनीति पनि कता कता जोडिएको देखिन्छ। जस्तो शिक्षा क्षेत्रमा चाहिँ हामीले यो राजनीति गरिनु हुँदैन, होइन। अहिले बजारमा हेर्दाखेरि सबभन्दा ठुलो अंश शिक्षा क्षेत्रमा चाहिँ शिक्षकहरू एउटा कम्युनिस्ट पार्टीको, एउटा काङ्ग्रेस पार्टीको, होइन,
कतिवटा यो विद्यालयहरू यस्ता देखिन्छन् जहाँ प्रधानाध्यापकै हुँदैन। प्रधानाध्यापक हुने भनेको महिनाको 4 दिन 5 दिन होइन, प्रधानाध्यापक नभेटिने बित्तिकै एउटा बोस एउटा कार्यालयमा बोस नहुँदाखेरि त्यो शिक्षकहरूमा जुन किसिमको उत्तरदायित्व हुनुपर्ने हो उनीहरूलाई बेला बेलामा रिमाइन्ड गर्नुपर्ने जुन बोस हो त्यो बोसै हराएको वातावरण देखिन्छ होइन। त्यो भएर यो शिक्षा क्षेत्रमा जुन बढ्दो जुन राजनीति छ त्यो राजनीतिको पनि अन्त हुनुपर्छ जस्तो मलाई लाग्छ यो शिक्षा क्षेत्रमा। अनि त्यसपछि राज्यको जुन मैले अघि नै तपाईँलाई पटक पटक भन्दै आइरहेको छु जुन नीतिगत कुराहरू, नीतिगत भनेको लगानीका कुराहरू अनि व्यवहारगत ज्ञानका कुराहरू अनि सर्वसाधारणको बुझाइ पनि परिवर्तन गर्नुपर्ने अवस्था छ। जुन अघि सरले भन्नुभयो नि एउटा राम्रो विद्यार्थीले साइन्स पढ्ने अनि नराम्रो विद्यार्थीले चाहिँ विज्ञान के अरे म्यानेजमेन्ट पढ्ने होइन। पढाइ कुनै पनि एक अर्काप्रति यो राम्रो यो नराम्रो भन्ने चाहिँ कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। जस्तो राज्यको नीतिगत लेभलमा बसेका जति पनि छन्, जति पनि हाम्रा राजनेताहरू हुनुहुन्छ सबैले आर्ट्स कमर्स नै पढेर राज्य हाँकिरहेछन् होइन। एउटा साइन्स पढ्ने विद्यार्थी राम्रो हो र होइन भन्ने आन्सर विवादित विषय हो होइन। उसको चाहिँ क्षमताको कुरा हो क्या। जुनसुकै शिक्षा पनि लगनशील भएर पढ्यो भने त्यसको महत्त्व समाजमा उति नै बराबर छ। त्यो कुनै यो तुलना गर्ने विषय नै होइन होइन। मलाई त्यस्तो लाग्छ। तथापि म विज्ञानको विद्यार्थी हो होइन। विज्ञानको विद्यार्थी हो। अहिले मैले इन्जिनियरिङमा स्नातकोत्तर पश्चात मलाई चाहिँ महसुस के भयो भने इन्जिनियरिङ मात्रै राज्यको चाहिँ सबै चिज हो या मेडिकल मात्रै सबै चिज हो होइन भन्दा पनि कुनै पनि विषय एक आपसमा तुलना गर्ने यो विषय प्रश्न नै होइन होइन। त्यो यो प्रश्न पनि हामीले समाजमा जुन सर्वसाधारणलाई चाहिँ बताउन चाहिँ जरुरी छ। अनि त्यो कुरो स्पष्ट पार्नलाई हामीले जनचेतनाको कुरो पनि गर्न जरुरी छ। जनचेतनामूलक कार्यक्रमहरू अनि एउटा विश्वासको वातावरण जुन स्कुलमा तपाईको कतिवटा विद्यालयहरू कस्ता पनि देख्न सकिन्छ भने स्कुलका सबै आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाइसकेपछि त्यो शिक्षकले आफ्नो स्कुलमा कमजोर आर्थिक अवस्था भएका, दयनीय आर्थिक अवस्थामा भएका, जसको गार्जियनलाई उसको नानी बाबुको पढाइप्रति खासै चासो छैन होइन। त्यो गार्जियन उसका छोराछोरीले पढाउन् या नपढाउन् त्यो रेगुलेसन गर्ने कुनै बडी निकाय नै भइदिएन। त्यो निकायको पनि कमी भएको छ जस्तो मलाई लाग्छ होइन। यी कुराहरूमा राज्यको चाहिँ ध्यान जानु जरुरी छ। जस्तो तपाईँ एउटा प्राविधिक विषय पढेको व्यक्ति, हजुर इन्जिनियरिङ विषय, म यतापट्टि फर्किन्छु। जस्तो सैद्धान्तिक शिक्षाले हामीलाई कहीँ पनि लाँदैन लगभग निश्चित छ होइन। अहिले जस्तो 11-12 कक्षा सकेर विदेश जाने विद्यार्थी भाइ बहिनीहरूसँग सर्टिफिकेट हुन्छ, ग्रेडिङको सर्टिफिकेट होला अहिले त, पहिला अङ्कको हुन्थ्यो। उनीहरू अस्ट्रेलिया या अमेरिका या कुनै पनि देश जानु पर्यो भने भनौँ न कफीको ट्रेनिङ लिएर 25 दिनको कफी बनाउने ट्रेनिङ लिएर जिन्दगीभरि घरका कोठाहरू कुनै केही सफा गरेको हुँदैन, कुचो लगाउन जानेको हुँदैन, टोयलेट सफा गर्ने तालिम लिएर आफ्नै घरमा बाबुआमासँग सिकेर विद्यार्थी भाइ बहिनीहरू बाहिर गइरहेछन्। हाम्रो शिक्षाको सैद्धान्तिक शिक्षाको अवस्था चाहिँ ज्वलन्त उदाहरण चाहिँ हाम्रै घरमा, हाम्रै पेरिफेरीमा अहिलेका युवामै छ। यो त छँदैछ। अब यस्तो स्थिति हुँदै पनि हाम्रो देश एउटा विकासोन्मुख देश, विकासको गतिमा अघि बढ्दैछ। यो अवस्थामा देशको विकास गर्न सक्ने भनेको प्रविधिले हो, प्राविधिक शिक्षाले हो होइन। जसलाई हामीले अब व्यावसायिक शिक्षा पनि भन्न सक्छौँ, अब समग्रमा आउँदाखेरि जीवनोपयोगी शिक्षा पनि भन्छौँ हामीले। त्यहाँ पुग्नुभन्दा पहिला जस्तो नेपाल अहिले विकासोन्मुख देशको रूपमा छ। विभिन्न निर्माणसँग सम्बन्धित कामहरू भइरहेका छन्, बाटोघाटो बनिरहेका छन्, पुल पुलेसा बनिरहेका छन्। सँगसँगै जोडिएका धेरै प्राविधिक कुरा छन्।
इन्जिनियरिङको अवस्था महत्त्व के छ? तपाईँ एउटा इन्जिनियरिङको विद्यार्थी, शिक्षक, कर्मचारी सबै चिज भएको कारणले के देख्नुहुन्छ? एउटा त पहिलो कुरा जुन तपाईँले आइएससी या इन्टरमिडिएटको एजुकेसन सके पश्चात विद्यार्थीहरूको जुन एक किसिमको ओइरो छ, विदेश जाने ओइरो, यो ओइरो के का कारणले भएको हो भन्ने कुरा जान्न चाहिँ जरुरी छ। यो कारण चाहिँ के हो भने यो मानसिकताकै कुरा हो होइन, जनचेतनाको कमीको कारणले हो। अनि जसो राज्यमा अहिले हिजोका केही दण्डकाल अवस्था पछि यो त्यसले जन्माएको अवस्था हो पनि जस्तो मलाई लाग्छ। तर आजको दिनमा इन्जिनियरिङ शिक्षाको चाहिँ यो राज्यमा, यो विकासान्मुख देशमा ठुलो महत्त्व रहेको छ। यसको यो भन्नु खोजेको होइन कि इन्जिनियरिङ मात्रै राम्रो भन्न खोजेको होइन मैले। इन्जिनियरिङ विद्यार्थीको नाताले, कर्मचारीको नाताले, शिक्षकको नाताले होइन। जसो राज्यमा चाहिँ ठुलो क्षेत्रमा विकास निर्माण गर्नुपर्ने, जस्तो इस्ट वेस्ट रेलवेका कुराहरू उठाएका छन् होइन, काठमाडौँ यो फास्ट ट्र्याकका कुराहरू उठाएका छन् होइन, 3-4वटा इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्ने कुराहरू उठाएका छन्। यस्ता विविध निर्माणाधीन जुन विषयहरू छन्, यो जस्तो ऊर्जामा चाहिँ ठुलो लक्ष्य बोकेको यो हाम्रो देशमा इन्जिनियरिङको निकै ठुलो महत्त्व रहेको छ, जुन हामीले सर्वसाधारण विद्यार्थीलाई चाहिँ बताउन सकेको अवस्था छैन। जसको तपाईँलाई एउटा मेरो आफ्नो अनुभव पनि सुनाउँछु। यो अनुभव कस्तो छ भन्दाखेरि इन्जिनियरिङ भने के हो भन्ने कुरा कम्तीमा एसएलसी लेभलमा यसको चाहिँ प्रभाव के हो, राज्यमा पर्ने प्रभाव के हो, उसको सामाजिक दायित्व के हो, भोलि उसले सामाजिक उसप्रति समाजले गर्ने आश के हो भन्ने कुरा कम्तीमा एसएलसी दिने विद्यार्थीले, अहिले त एसएलसीको ठाउँमा एससिई भन्छ गरे होइन। अनि त्यो अवस्था हिजोका दिनमा पनि थिएन, मलाई पनि थाहा थिएन होइन। अब मलाई संयोगवश आइसी सकाए पश्चात कसैले बताइदियो इन्जिनियरिङ भने यो हो, इन्जिनियर बनेपछि एउटा समाजमा एउटा अरूभन्दा अलिक फरक हैसियत भएको व्यक्ति हुन्छ, त्यसको चाहिँ यो किसिमको जवाबदेहिता हुन्छ भन्ने कुरा मलाई इन्टरमिडिएटको एजुकेसन पश्चात कसैले बताइदियो। मेरो अवस्था पनि थिएन कि मैले बाहिर जान सक्ने। यो होइन कि मलाई पनि इच्छा नभएको होइन होइन, तर त्यसले मेरो अनुभवले के बताउँछ भने जुन बाहिर जाने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उनीहरूलाई त्यो घरमा चाहिँ कहिले पनि कुचो लगाउन नजान्ने होइन, कपडा धुन नजान्ने त्यो, अनि बाहिर हामीले टोइलेट सफा गर्नुपर्ने अवस्था छ। टोइलेट सफा गरेर दिनमा आफ्नो पार्सियल टाइममा टोइलेट सफा गरेर अनि त्यो दिनभरि अनि एजुकेसन सिक्दै जाने त्यो शिक्षाभन्दा हामीले आफ्नै देशमा जुन इन्जिनियरिङ पढ्यौँ भने उनीहरूको भविष्य उज्जवल छ भन्ने कुरामा चाहिँ एकदम ढुक्क साथ भन्न सक्छु। म अर्को चरणमा अझै नेपालको इन्जिनियरिङ क्षेत्र, विशेष गरी इलेक्ट्रिकल इन्जिनियरिङ के हो, कस्तो अवस्थामा यसको अध्ययन अध्यापन रहेको छ, सँगसँगै यसको सम्भाव्यता र क्षेत्रका बारेमा कुराकानी गर्नेछु। फेरि अर्को प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेसन टक brought to you by GS College, Balkumari, Lalitpur, under the management of Hillside College of Engineering. यो प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत गर्छु। एजुकेसन टक सुनिरहनु भएको छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। मैले आज एक प्राविधिक क्षेत्रका विद्यार्थी एवं नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालयका इलेक्ट्रिक महाशाखाका उपनिर्देशक दीपक चन्दसँग कुराकानी गरिरहेको छु। अब यही विषयसँग सम्बन्धित भएर आउँछु। एक इलेक्ट्रिकल इन्जिनियरले व्यवस्थापन क्षेत्रलाई कसरी हेर्नु भएको छ? जस्तो हामीले 1.5 दशक जति बिजुली छैन भनेर अँध्यारोमा बितायौँ। यो दक्ष व्यवस्थापनले थियो वा अदक्ष व्यवस्थापनले थियो वा के थियो त्यो अलग कुरा छ। अहिले कुलमान घिसिङले
केही वर्षदेखि उज्यालो दिइरहनु भएको छ। हजुर अहिले त यस्तोसम्म आइसक्यो, माथिल्लो तामाकोसी बन्यो भने अब केही समयपछि तपाईँले घर घरमा ग्यास चुलो होइन इलेक्ट्रिक चुलो जोड्नुहोस्, इलेक्ट्रिक भाँडाकुँडा किन्नुहोस् सम्म भन्नुभएको छ। र इलेक्ट्रिक गाडीहरू राजधानीमा गुड्न थालिसके, इलेक्ट्रिक चार्ज गर्ने पम्पहरू स्थापना भइसक्यो, 2-3वटा उद्घाटन पनि भइसक्यो काठमाडौँमा होइन। यो इलेक्ट्रिकल क्षेत्रको अवस्था के हो, यसको इन्जिनियरिङ अध्ययनको महत्त्व के छ, यतापट्टि जाउँ। नेपालमा इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रको चाहिँ एकदमै महत्त्व छ। किन भन्दाखेरि नेपालमा झन्डै प्राविधिक क्षेत्रले, आर्थिक क्षेत्रले झन्डै 42,000 मेगावाट हाम्रो हाइड्रो सेक्टरबाट मात्र हामीले बिजुली उत्पादन गर्न सक्छौँ होइन। आजका दिनमा हामीले 1046 मेगावाट इन्स्टल्ड क्यापेसिटी हाम्रो आजको एक्जिस्टिङ, जसबाट हामीले विद्युत प्राधिकरणले आफैले 510 मेगावाट विद्युत उत्पादन गरेको छ भने आइपिपीहरूबाट 483 मेगावाट, त्यस्तै गरी थर्मल पावर प्लान्टबाट 53 मेगावाट पावर जेनेरेसन गरेको अवस्था छ। अहिले विगतको केही मैले तथ्याङ्क मार्फत मैले यहाँ जानकारी गराउन खोजेँ। आजको दिनमा हामीले टोटल ऊर्जामा हामीले इलेक्ट्रिसिटीमा हामीले 3.39% मात्र ऊर्जा खपत गरेका छौँ। जसो हामीले फ्युलवुडबाट चाहिँ 70.46, पेट्रोलियम पदार्थबाट चाहिँ 12.54% र अरू बाँकी विविध क्षेत्रबाट चाहिँ हामीले ऊर्जाको प्रयोग गरिरहेका छौँ होइन। ठुलो जनशक्तिले जसो 80% हामीले रेजिडेन्सियल लोड मात्र युज गरे अवस्था छ, 8% तपाईँको उद्योग क्षेत्रमा हामीले गरेको अवस्था छ होइन। अनि अर्को तथ्याङ्क तपाईँलाई रमाइलो तथ्याङ्क के देख्न सकिन्छ भने जुन विकसित मुलुकहरूमा लोड सेडिङ या पिक लोड जहिले पनि के हुन्छ भने 12 देखि 2 बजेको समयमा हुन्छ, पिक आवर भनेको त्यो बेला हुन्छ। हाम्रो उज्यालो पिक आवर भनेको खाना बनाउने र बिजुली बाल्ने यो समयमा मात्रै हुन्छ, किनभने हाम्रो औद्योगिक अवस्था चाहिँ एकदमै कमजोर छ होइन। औद्योगिक कमजोर छ। जस्तो अर्को अवस्था कस्तो छ भने अब जनशक्तिको उत्पादन त हाम्रो जुन हिसाबले कन्ज्युम्सन भइरहेछ नराम्रो होइन होइन। अब यो कन्ज्युम्सनको रेट चाहिँ बढ्दै जानुपर्छ, यसमा दुविधा छैन होइन। अब जुन भविष्यको इलेक्ट्रिकल इन्जिनियरको भविष्यको कुरा गर्नुहुन्छ, आजको दिनमा 1046 मेगावाट उत्पादनको व्यवस्थापन गर्दाखेरि हामीलाई एउटा दक्ष इलेक्ट्रिकल इन्जिनियर प्राप्त गर्न कतिवटा संस्थामा एउटा इलेक्ट्रिकल इन्जिनियरिङ माथिल्लो लेभलका इलेक्ट्रिकल इन्जिनियरको विज्ञापनमा एउटा विज्ञापन खोल्दाखेरि 2टा 5वटा कुनैमा विज्ञापनै नपरेको अवस्था पनि छ होइन। अनि दक्ष जनशक्ति अझै पनि राज्यले उत्पादन गरेको अवस्था छैन होइन। इलेक्ट्रिकल इन्जिनियरको महत्त्व के हो भनेर हामीले समाजलाई दिन सकेको अवस्था छैन। तपाईँ आफै कल्पना गर्नुहोस्, हामीले 1046 मेगावाट बिजुलीको व्यवस्थापन गर्दाखेरि जुन यहाँ कुलमान घिसिङको कुराहरू गर्नुभयो होइन। अब हामीले ठुलो एमाउन्टमा विद्युत उत्पादन मात्र होइन, त्यसको व्यवस्थापन चाहिँ एकदमै जरुरी छ। जब 42,000 त कुरा नगरौँ, आजको 2 वर्ष 4 वर्षमा 1,000बाट हामी 3,000 मेगावाटमा जाने बित्तिकै हाम्रा धेरै चुनौतीहरू हामीसँग अगाडि छन्। जस्तो कि तपाईँलाई के सेयर गर्छु भने त्यसको ट्रान्समिसन लाइन नेपालमा सबभन्दा ठुलो चुनौतीको विषय ट्रान्समिसन लाइनको कुरा हो। तपाईँलाई एउटा घटना म यससँग जोड्न चाहन्छु। हामी जतिखेर नाकाबन्दीको समयमा सबैले इन्डक्सन चुलो प्रयोग गरेका थिए होइन। त्यो प्रयोग गर्दाखेरि काठमाडौँका धेरै पोइन्टहरूमा होइन इलेक्ट्रिकल स्टेसनहरूमा जुन ट्रान्सफर्मरहरू पड्केका थिए, त्यो पड्केको एउटा मात्रै रिजन के थियो भने हाम्रो जुन ट्रान्समिसन डिसिएस सिस्टम प्रोपर व्यवस्थापन भएको थिएन भन्ने कुरा। हामीले त्यो कल्पना गरेका थियौँ कि यति
चाँडै त्यो इलेक्ट्रिसिटी त्यति कन्ज्युम्सन यसरी बढ्ला भन्ने हामीले कल्पना गरेका थिएनौँ। यो इलेक्ट्रिसिटी कन्ज्युम्सन बिस्तारै बढ्दो क्रममा छ, बढ्दो क्रममा यो मानेमा हुन्छ, तर यो बढाउनु आवश्यक पनि छ होइन। यो जस्तो तपाईँले ऊर्जाको जब विकास नहुन्जेलसम्म राज्यले विकासको फड्को लिन सक्दैन हेर्नुहोस् होइन। एउटा सर्वसाधारणले खपत गर्ने विद्युत राज्यको इकोनोमीसँग जोडिएको विषय हो होइन। अब हामी धेरै महत्त्वाकांक्षी तथ्य नलिउँ, हामीले 1000 मेगावाटबाट 5000 मेगावाट मात्रै विद्युत खपत गर्ने बेला हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको कन्ज्युम्सन, इलेक्ट्रिकल इन्जिनियरको कन्ज्युम्सन राज्यमा कति होला, उसको स्कोपको कति होला, हामी आफै कल्पना गर्न सक्छौँ होइन। यसको व्यवस्थापन पक्ष एकदमै चुनौतीपूर्ण छ होइन। राज्यमा जसो अहिले ठुल्ठुलो प्रोजेक्टहरू अहिले सुरु भएका छन्, जुन अब एउटा तामाकोसीको कुरा गर्नुभयो, सँगसँगै यससँग जोडिएका धेरै प्राइभेट सेक्टरमा ठुलो काम भइरहेछ अहिले होइन। अब विद्युत प्राधिकरण लगाएर प्राइभेट सेक्टरहरूमा बुटोल पावर कम्पनी, एनएचई लगायतका अहिले राज्यले विद्युत प्राधिकरण झन्झन सँगसँगै एउटा जेनरेसन कम्पनी अनि त्यस्तै गरी ग्रिड कम्पनी भनेर छुट्टै संस्थाहरू पनि खोलेको देखिन्छ होइन। यसलाई चाहिँ एउटै संस्थाबाट चाहिँ यसलाई व्यवस्थापन गर्न सकिँदैन कि? तपाईँले यी धेरै कुराहरू गरिरहँदाखेरि जस्तो नेपालमा उत्पादित इन्जिनियरहरूको दक्ष जनशक्तिको कुरा गरौँ, जस्तो सिभिल इन्जिनियरिङको महत्त्व एकदमै धेरै छ भनेर भन्छौँ हामीले एउटा कुरा। अहिले हामी इलेक्ट्रिकल इन्जिनियरिङको कुरा गरिरहेछौँ। उत्पादित जनशक्ति छ, तर जस्तो राज्यका ठुला परियोजनाहरू हुँदाखेरि डिपिआरहरू बनाउँदाखेरि गर्दाखेरि विदेशीलाई मात्रै दिएको हामीले पाउँछौँ। हाम्रो उत्पादित जनशक्ति माथिको विश्वास हामी आफैलाई नभएको वा राज्यले विश्वास गर्न नसकेको वा सम्बन्धित क्षेत्रले विश्वास गर्न नसकेको, ताकि यिनै इन्जिनियरहरू विदेशमा पुग्दाखेरि उनीहरू दक्ष छन्, कहलिएका छन्, ठुल्ठुलो समूहमा बसेर एउटा निर्णायक टोलीमा बसेर भूमिका निर्वाह गरिरहेका छन्। डिपिआरहरू यसरी विदेशी परियोजनाहरूलाई अथवा विदेशी इन्जिनियरहरूलाई किन दिइन्छ? एउटा यससँग जोडिएको विषय के हो भने एउटा हाम्रो राज्यमा लगानीकर्ताको कमी हो यो। किनभने एउटा इन्जिनियर पास गर्ने बित्तिकै उसले आफ्नै कम्पनी, आफ्नै संस्था खोल्न सक्ने अवस्था होइन। आजको दिनमा पनि हेर्नुहुन्छ भने कोर लेभलमा जहाँ ग्रासरुटमा काम गर्ने इन्जिनियर भनेको ठुलो सङ्ख्यामा नेपाली इन्जिनियर नै हुन्, तर अब संस्था चाहिँ विदेशी संस्था आइदिन्छ। विदेशी संस्था आउनुको अर्थ के हो भने राज्यमा चाहिँ लगानीको कमी अनि केही यो सार्वजनिक खरिद ऐनका कुराहरू होन्, त्यसका त्रुटिहरूका कुराहरू होलान्, यी यससँग जोडिएका कुराहरू छन्। अब अनि अर्को कुरा व्यापारगत अलि इन्जिनियरिङ सेक्टरमा चाहिँ केही कमी कमजोरी नभएका हुन्, जस्तो खरिद ऐनका देखि लिएर प्रोक्युरमेन्ट खरिद ऐन लगायतका व्यवहारगत एउटा इन्जिनियरले सैद्धान्तिक सँगसँगै कति प्र्याक्टिकल इन्जिनियर भएर हुनुपर्छ भन्ने कुरा हाम्रो जुन इन्जिनियरिङ शिक्षा प्रणाली छ त्यो चाहिँ अलि कमी हो कि भन्ने त मलाई महसुस नभएको होइन, महसुस भएको छ। तर यो राज्यको यसमा लगानीकर्ताको यो क्षेत्रमा चाहिँ लगानीकर्ताले देखाएको कम चासो अनि सार्वजनिक खरिद ऐनका कमी कमजोरी, यी कारणले गर्दाखेरि विदेशी कम्पनी मार्फत काम गर्दाखेरि काम चाहिँ नेपालीले नै गर्ने तर अनरसिप चाहिँ विदेशीले लिने त्यो अवस्था देखिन्छ। श्रोता, मसँग नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयका इलेक्ट्रिक महाशाखाका उपनिर्देशक दीपक चन्द हुनुहुन्छ। सँगसँगै इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थी र शिक्षक पनि मैले व्यावसायिक प्राविधिक शिक्षा र नेपालमा इलेक्ट्रिकल इन्जिनियरिङको सम्भाव्यताका बारेमा आजको एजुकेसन टकमा कुराकानी गरिरहेको छु। अन्तिम चरणको कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेसन टक brought to you by GS College, Balkumari, Lalitpur, under the management of Hillside College of Engineering.
जिएस कलेजको प्रायोजनमा तपाईँले एजुकेसन टक सुनिरहनु भएको छ। अन्तिम चरणको यो प्रसार सामग्रीका साथमा फेरि पनि हामी छौँ। मसँग आज नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दीपक चन्द हुनुहुन्छ, सँगसँगै इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थी पनि। मैले यो खण्डमा एउटा प्रसङ्गमा मात्रै आउँछु, जस्तो अहिले देश प्रादेशिक संरचनामा गइसकेको छ। सँगसँगै यो संरचनामा गइसक्दा पनि हामीले विभिन्न क्षेत्रमा जात जाति वर्ग सम्प्रदाय भूगोलदेखि लिएर धेरै कुरामा कोटा प्रणालीको कुरा गरिरहेका हुन्छौँ। यसले राज्यका विभिन्न क्षेत्रमा प्रत्यक्ष परोक्ष प्रभाव पार्ने गरेको छ। शिक्षामा कोटा प्रणाली भन्ने चिजले पनि धेरै नै प्रभाव पार्ने गरेको छ। तपाईँको बुझाइमा, जस्तो तपाईँ, मैले यो प्रसङ्ग जोड्नुको कारण छ, तपाईँ सुदूरपश्चिमको व्यक्ति होइन, अहिले पनि राज्यका पिछडिएका क्षेत्र ठाउँ वर्ग जात जाति सम्प्रदायलाई हेरेर कोटा दिने चलन छ जुनसुकै क्षेत्रमा। शिक्षाको कोटा प्रणालीले कस्तो असर गर्छ, कस्तो प्रभाव पार्छ? अब यो विषयमा मेरो नितान्त अलि फरक मत छ। हेर्नुहोस्, जस्तो कोटा प्रणालीको कुरा गर्दाखेरि कोटा प्रणाली भनेको एउटा प्राविधिक भनेको हामीले एउटा दक्ष प्राविधिक चुन्ने जुन प्रणाली छ, लोकसेवा आयोगले लिने प्रणाली, त्यो ठाउँमा कोटा प्रणाली लगाउनु भन्दा पनि त्यो लक्षित वर्ग, जुन वर्गलाई हामीले कोटा प्रणाली दिन खोजेको हो, अनि उसको फर्स्टमा त उसको कोटा प्रणाली कसरी छुट्याउने भन्दाखेरि पर क्यापिटा कुनै जात जाति धर्म कुनै समुदाय भन्दा पनि अब जुम्लामा बसेको बाहुन र काठमाडौँमा हुर्केको नेवार दलित जुनसुकै के होस्, या एउटा जुनसुकै वर्गको भनौँ न, एउटा जसले अब काठमाडौँमा एक्सेस नभएको मान्छे भयो भने उसको केसमा छुट्टै कुरो भयो होइन। जुम्लामा हुर्केको बाहुन होस् दलित होस्, उसको पर क्यापिटा इन्कमको आधारमा कोटा प्रणाली छुट्टिनुपर्छ, एउटा पहिलो पोइन्ट होइन। दोस्रो पोइन्ट भनेको यो कोटा प्रणाली बेसिक एजुकेसनमा राज्यले फोकस गर्नुपर्छ। हेर्नुहोस्, राज्यले जस्तो स्कुलिङ एजुकेसन, अघि हामी जुन विषयमा हामीले सुरुवाती गऱ्यौँ, त्यो प्राथमिक एजुकेसन, निमावी एजुकेसन, मावी एजुकेसनमा जुन सामुदायिक विद्यालयको कुरा गऱ्यौँ, यो सेक्टरमा यतातिरको लगानी भन्दा त्यो बेसिक एजुकेसनमा हामी लगानी गऱ्यौँ भने यहाँ कोटा प्रणाली लगानीमा ध्यान दिनुपर्छ, यतातिर राज्यले फोकस गर्नुपर्छ। यो कोटा प्रणाली के को लागि हो त भन्दाखेरि उनीहरूको क्यापेबिलिटी डेभलपमेन्टको लागि हो होइन, केही समयको लागि गर्ने हो यो कोटा प्रणाली होइन। तर त्यो लक्षित वर्गलाई हामीले ध्यान दिएको होइन कि भन्या जस्तो महसुस भएको देखिन्छ। किन भन्दाखेरि जुम्लामा एउटा दलित जनजाति होइन, मधेसी या तराईमा हुर्केका मधेसी जुन वर्गलाई हामीले यो कोटा प्रणालीको लागि सरोकार राखेको हो होइन, यो टार्गेट गरेको, त्यो वर्गले चाहिँ पाएको छ जस्तो मलाई लाग्दैन होइन। जस्तो फर इक्जाम्पल म आफै मेरो लागि म जुम्लामा हुर्केको हुँ या हुम्लामा हुर्केको हुँ, मैले त्यो पिछडिएको कोटा पाउनुपर्छ, मेरो छोरीले पाउनुपर्छ भन्ने मलाई लाग्दैन होइन। तर एउटा दलित जनजाति उसको पर क्यापिटा इन्कम के छ अनि उसको बेसिक एजुकेसनमा चाहिँ हामीले राज्यले ध्यान दिएको छ कि छैन। त्यहाँ राज्यले कति ठाउँमा त के छ भने यो छोराछोरीलाई चाहिँ स्कुल किन पठाउने भन्ने किसिमको मानसिकता भएको वर्ग पनि छ। हेर्नुहोस्, उनीहरूलाई बरु कुनै इन्सेन्टिभ दिएर हुन्छ कि उनीहरूका बालबालिकाहरूलाई होइन, त्यो मावी एजुकेसनसम्म एकदम निकै प्रोत्साहित गरेर राज्यले त्यहाँ लगानी गरेको खण्डमा यो कोटा प्रणालीको आवश्यकता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सर, आज हामीले यतिसम्म कुराकानी गर्न भ्यायौँ। त्यहाँ यहाँको म शैक्षिक सँगसँगै अन्य व्यावसायिक जीवनको उन्नयनको कामना गर्छु। आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई छुट्टिन्छ। यो कान्तिपुर टेल एफएमलाई पनि मेरो तर्फबाट धन्यवाद। हस्, नमस्ते। श्रोता, मैले कुराकानी गरेँ नेपाल नागरिक उड्डयन प्राधिकरणका इलेक्ट्रिक महाशाखाका उपनिर्देशक एवं इन्जिनियरिङका विद्यार्थी र शिक्षक दीपक चन्दसँग। यो कुराकानी तपाईँका निम्ति शिक्षाप्रद र फलदायी भएला भन्ने अपेक्षा मेरो छ। दीपकलाई धन्यवाद दिँदै आजको एजुकेसन टकबाट म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।